ख्रीष्ट येशूमा विश्वास गरिसकेपछिको जुन परिवर्तन छ त्यसलाई अनुभव गर्न हामीले हाम्रो दिमागको पनि प्रयोग गर्नै पर्ने हुन्छ। कारण क्रिस्चियन विश्वास अन्धविश्वास होइन, यो एउटा ऱ्यासनल बिलिफ मगजको प्रयोग पनि हामीले गर्नै पर्छ। चाहे हामी पढे लेखेको व्यक्ति हो या नहोस्, स्कुल कहिले नगएको व्यक्तिले पनि आफ्नो मगजको प्रयोग गर्न सक्छ। कारण मानिस परमेश्वरको स्वरूपमा बनाइएको प्राणी भएको कारण उसले आफ्नो मगजको प्रयोगबाट परमेश्वरले दिने जीवनलाई बुझ्न सक्छ। त्यसै कारण हामी अन्धविश्वासीहरू होइनौँ, हामी आँखा कान खोलेका विश्वासीहरू हौँ। र कुनै कुरोलाई हामीले पूजा आराधना गर्छौँ भने त्यसलाई बुझेर गर्छौँ, त्यसको बारेमा प्रश्न गरेर म किन यो गर्दैछु त। जसै हिजो यो हामी बसेको ठाउँमा एउटा चाडपर्व मनाइन्छ, अनि जुन चाडपर्वमा गाई गोरुहरू बाख्राहरू सबै पशुहरूलाई तलाउमा नदीमा लगेर नुहाउँदो रहेछ, जबरजस्ती हाल्दो रहेछन्। अनि त्यो हाल्ने क्रममा थुप्रैजनाहरू डुबेर मरेको पनि समाचार आइरहेछ। त यदि म त्यस्तो प्रकारको परम्परालाई पछ्याइरहेको थिएँ भने मैले सोध्नुपर्ने हुन्छ आफैले आफूलाई, त किन यो गर्दैछस्, अनि यसका फाइदा के छन्, बेफाइदा के छन्, यसबाट के चाहिँ लाभ छ, के लाभ छैन। त त्यो सोच विचार अरू धर्ममा प्राय हुँदैन। त्यहाँ चाहिँ जस्तो चलन चलेको छ त्यस्तै गर्नुपर्ने देखिन्छ। तर ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसले बुझेर मात्रै विश्वास गर्नुपर्छ। अन्धविश्वासी भएर चर्चमा गएर ख्रीष्टलाई विश्वास गरेर पनि फाइदा छैन। मैले त्यसपछि के भन्न खोजेको छु र सायद आगामी दिनमा निरन्तर यो म भनिरहे राख्नेछु कि जब येशू ख्रीष्टले आफ्नो सेवकाईमा हामी विशेष गरी लुकाको किताबबाट हेर्दैछौँ, धेरै मानिसहरूलाई चङ्गाई गर्नुभयो। किन उहाँले मानिसलाई चङ्गाई गर्नुभयो? त्यसपछि धेरै मानिसलाई उहाँले भूतहरूबाट पनि स्वतन्त्र पार्नु, भूतहरू पनि निकाल्नुभयो। किन भूतहरू निकाल्नुभयो? त्यसलाई मैले भन्दै आएको छु कि येशू ख्रीष्ट हाम्रो शरीरको पनि वास्ता गर्नुहुन्छ भने त्यसपछि हाम्रो मगजको पनि उहाँ वास्ता गर्नुहुन्छ। तपाईँ र मेरो शरीरमा परमेश्वरले जुन प्रकारको चङ्गाई गर्दै हुनुहुन्छ त्यसबाट भन्दै हुनुहुन्छ हामी स्वस्थ भएर उहाँको उहाँमा जीवन अनुभव गर्नुपर्ने हुन्छ। र त्यसपछि यो शरीरमा स्वस्थता आउने हो भनेदेखि मगजमा पनि त्यस्तै किसिमको स्वस्थता आउनु आवश्यक छ। कारण भूत आत्मा जब मानिसमा लाग्दछ त्यसले मानिसको मगजलाई आक्रमण गर्छ। दुष्ट आत्मा, अशुद्ध आत्मा, शैतानिक आत्माको आक्रमण जब कुनै मानिसमा हुन्छ उसको मगजले काम गर्न छोड्छ। त जब येशूले मानिसबाट भूतात्मा निकाल्दै हुनुहुन्छ त्यसले के भन्छ भनेदेखि उहाँ हाम्रो मगजलाई पनि स्वच्छ पार्न चाहनुहुन्छ। जसरी शरीरमा चङ्गाई त्यस्तै किसिमले मगजमा पनि चङ्गाई भएको प्रभु चाहनुहुन्छ। कारण यदि मेरो मगजमा चङ्गाई आएन भनेदेखि म मेरो जीवनमा धेरै कुराहरूबाट चुक्नेछु। कारण जब बादल लागेको हुन्छ मगजमा, मैले त केही कुरो गरिरहेको छु, राम्रै गरिरहेको छु भन्छु, तर त्यसको सही प्रयोग नभएको हुँदा, त्यसमा सही प्रकारको चङ्गाई नआएको हुँदाखेरि गलत कुरालाई पनि मैले सही नै भन्ठानेको हुन्छु। आफ्ना गलत बानीलाई पनि सही नै भन्ठानेको हुन्छु। गलत आचरण, गलत एटिट्युड पनि सही नै भन्ठानेको हुन्छु। तर त्यसले मेरो जीवनमा धेरै ठुलो घाटा ल्याएको हुन्छ। त त्यसबाट छुटकारा पाउन मेरो मगजमा पनि चङ्गाई आउनु आवश्यक छ। त्यो कुरो याद गर्नुहोला, येशू प्रभुको सुसमाचार केवल तपाईँ र मलाई स्वर्ग जाने टिकट दिनको लागि मात्र होइन, यसै संसारमा बाँचुन्जेल पनि त्यो सुसमाचारका आशिषमय पक्षहरूलाई जीवनमा हामीले अनुभव गर्नुपर्छ। येशूमा विश्वास गरिसकेपछिको जीवनको परिवर्तन स्वर्गको लागि मात्र नभएर यहाँ रहन्जेलसम्म पनि त्यो अनुभवमा आउनुपर्छ। त्यसै कुरोलाई देखाउन प्रभुले सायद चङ्गाई र दुष्ट आत्माहरूबाट छुटकारा दिएका थुप्रै घटनाहरू हामी लुकाको किताबमा पढ्दै जानेछौँ। आउनुहोस् आजको विषय, मैले धेरै गन्थन कथा गरेछु। आजको विषय हामी लुका 5को 17बाट अगाडि लैजानेछौँ। हिजो 16सम्म हामीले हेरेका थियौँ, जसमा येशू प्रभुले एउटा अशुद्ध
भएको व्यक्तिलाई शुद्धतामा ल्याउनुहुन्छ। महारोगबाट ग्रसित भएको व्यक्तिले भन्छ, प्रभु तपाईँ चाहनुहुन्छ भनेदेखि मलाई निको पार्नुहोस् भन्दाखेरि आफ्नो इच्छा उसले जाहेर गर्दछ र जब उसले आफ्नो इच्छा जाहेर गर्दछ त्यसको इच्छालाई पुरा गर्न प्रभुले आफ्नो इच्छा जाहेर गर्नुहुन्छ र भन्छ, म इच्छा गर्दछु तिमी निको भइजाऊ। त्यसपछि आज चाहिँ यस्तो प्रकारको घटना हामी देख्दैछौँ जुन घटनामा येशू प्रभुले र येशू प्रभुको जीवनमा परमेश्वरीय शक्तिको उपस्थिति छ र त्यो शक्तिको उपस्थितिको कन्टेक्स्टलाई, पृष्ठभूमिलाई हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ यस्ता मानिसहरू पनि छन् जसको जीवनमा येशू प्रभुले गर्न सक्ने चमत्कारप्रतिको विश्वास र त्यहाँ मैले अङ्ग्रेजीमा नेपालीमा लेखेको थिएँ सुरुमा, तर यो नेटवर्कले मलाई धोका दिएर त्यो पहिला काटेर गयो। त्यसपछि हतार मैले अङ्ग्रेजीमै लेखेको छु, ह्याभ सच फ्रेन्ड्स हु विल बी विलिङ टु ब्रेक अ हाउस फर यु। अब त्यो हेर्दाखेरि त अलि नराम्रै देखाला, तर यस्तो मित्रहरू तपाईँको जीवनमा होस् जसले तपाईँको लागि कसैको घरै फुटाउनु पर्यो भने पनि पछि नपरुन्। अनि कस्ता खालका मित्र रहेछन्, के रहेछ, आउनुहोस् हामी 17 पदबाट, लुका 5को 17बाट हेरौँ। एक दिन उहाँ शिक्षा दिइरहनु हुँदा गालिल र यहुदियाका हरेक गाउँ र यरुसलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू नजिकै बसिरहेका थिए। परमप्रभुको निको पार्ने शक्ति उहाँसँग थियो। मानिसहरूले एउटा पक्षघाती मानिसलाई खाटमा ल्याए र तिनीहरूले त्यसलाई त्यसभित्र ल्याउन र उहाँको अगाडि राखिदिन खोजे, तर भिडले गर्दा त्यसलाई भित्र लैजाने केही बाटो नपाएर तिनीहरू छतमाथि चढे र तिनीहरूले झिङ्गटी हटाएर त्यसलाई खाटै समेत येशूको सामुन्ने ओह्रालिदिए। अनि उहाँले तिनीहरूको विश्वास देखेर भन्नुभयो, ए मानिस, तिम्रा पाप क्षमा भए। तब शास्त्रीहरू र फरिसीहरूले प्रश्न गर्न लागे, ईश्वर निन्दा गर्ने यो को हो? पाप त परमेश्वरले मात्र क्षमा गर्न सक्नुहुन्छ। तर येशूले तिनीहरूको प्रश्न थाहा पाएर तिनीहरूलाई जवाब दिएर भन्नुभयो, तिमीहरू आफ्ना हृदयमा किन प्रश्न गर्दछौ? तिम्रा पाप क्षमा भए भन्नु कि उठेर हिँड भन्नु कुन चाहिँ सजिलो छ? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भन्ने तिमीहरू जान। त्यसपछि उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ र आफ्नो खाट उठाएर घर जाऊ। अनि त्यो तुरन्तै तिनीहरूकै सामुन्ने उठ्यो र जुन खाटमा त्यो पडिरहेको थियो सो उठाएर परमेश्वरको महिमा गर्दै त्यो आफ्नो घरतिर लाग्यो। तब सबैजना आश्चर्यमा परे र तिनीहरूले परमेश्वरको महिमा गरे र भयभीत भएर यसो भने, आज हामीले अनौठा कुरा देख्यौँ। एउटा मात्र होइन कि थुप्रै अनौठा कुरा देख्यौँ। आज हाम्रो बिचमा यस्तो अचम्मको काम भएको हामीले भेटायौँ। प्राय हामी ख्रीष्ट येशूमा विश्वास गर्नेहरूका लागि यो घटना नौलो होइन। पास्टर प्रचारकहरूले यसबाट बेला बखतमा प्रचार गरेकै हुन्छन्। एकजना सिकिस्त बिरामी छ, पक्षघाती, जो हिँडडुल गर्न सक्दैन, तर उसका मित्रहरूले उसलाई खाटमा बोकेर, यसो हेर्दाखेरि यस्तो खालको पक्षघाती कि जसको शरीर निकै पीडामा छ, उसलाई बोक्न पनि, पिठ्यूमा पनि बोक्न नसकिने अवस्थाको व्यक्ति, त्यस्तो व्यक्तिलाई बोकेर छतमाथि लगेर छतबाट तल यीशुको सामनेमा खसालिदिन्छन्। कारण भिड बाहिर ठेलमठेला गरिरहेको थियो र त्यति मात्र नभएर भित्रपट्टि यी धर्मगुरुहरू यीशु प्रभुसँग मेरो विचारमा न्यू खोज्नको लागि बसिरहेका थिए। यसले कहाँनिर गल्ती गर्छ र यसलाई कसरी पक्रियौँ भनेर यीशु प्रभुले वचन दिँदै गर्दाखेरि तिनीहरू त्यहाँ जम्मा भएका थिए। र त्यो बेलामा पनि जब मानिसहरूले धर्मगुरुहरू आएको र ती मानिसहरूको उपस्थितिमा आफैलाई पछि राखेर उनीहरूलाई अगाडि जान दिन्थे। यस किसिमले मानिसको भिड बाहिर छ, भित्रपट्टि यी धर्मगुरुहरू छन्, बीचमा यसो बोलिरहनु भएको छ र यो खाट समेतको व्यक्तिलाई सायद यस्तो कुनै प्रकारको त्यो चौकोसे कडा गुन्द्री नै हुनुपर्छ, त्यसलाई त्यस किसिमले माथिबाट
4जनाले 4 कुनाबाट तल झारेको हुनुपर्छ। र त्यस्तो स्थितिमा यीशु प्रभुले त्यो व्यक्तिलाई भन्नुहुन्छ तेरा पाप क्षमा भएका छन्। र त्यसपछि यी धर्मगुरुहरूले भेटाइहाले येशूको गल्ती र आरोप प्रत्यारोप लाउनुभन्दा पहिल्यै प्रभु येशूले तिनीहरूको विचारलाई अगाडि नै काटेर भन्नुहुन्छ कि मानिसको पुत्रलाई अथवा यो मानिसको पुत्र भन्ने बित्तिकै मसीहीलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ। तर सजिलो चाहिँ कुन चाहिँ होला, पाप क्षमा भए भन्नु कि बिरामी निको भएर उठ भन्नु, कुन चाहिँ सजिलो छ? र वास्तवमा यसो हेर्दाखेरि त पाप क्षमा भए भन्नु सजिलो देखिन्छ, किनभनेदेखि त्यो आन्तरिक कुरो हो, बाहिर नभएको मतलब हुँदैन। तिमी चङ्गाई होइजाऊ भन्नु चाहिँ गाह्रो विषय थियो, तरै पनि येशू प्रभुको निम्ति दुवै कुराहरू सम्भव छन् भन्ने कुरा मानिसको सामनेमा येशू प्रभुले आफ्नो ईश्वरीय शक्तिलाई प्रस्तुत गर्दै हुनुहुन्छ। र त्यसपछि त्यो व्यक्ति पनि साँच्चै निको हुन्छ र आफू बसेको खाट आफैले उठेर बोकेर ऊ लैजान्छ। एउटा वाक्यांश हामी 17 पदको अन्तिम लाइनमा हेरेको छौँ। त्यहाँ परमप्रभुको निको पार्ने शक्ति उहाँसँग थियो। एउटा कुरा यसो हेर्दाखेरि येशू प्रभुको जीवनमा पनि कुनै कुनै बेलामा मानिसहरूलाई चङ्गाई पार्ने परमेश्वरको शक्ति बढी उपस्थित भएको देखिन्छ र अरू बेलामा कम। यहाँनिर यो दिनमा चाहिँ परमप्रभुको त्यो निको पार्ने शक्ति येशू प्रभुबाट निस्किरहेको जस्तो देखिन्छ। जसै उदाहरणको लागि एकपटक प्रभु भिडमा यात्रा गर्दै जाँदाखेरि पछाडिबाट 12 वर्षसम्म रगत बहने स्त्रीले प्रभुको लुगा छुन्छे र त्यो निको हुन्छ। अनि त्यति बेलामा प्रभुले भन्नुहुन्छ मलाई कसले छुयो, मबाट शक्ति गएको महसुस मैले गरेँ। त्यस्तै किसिमले यो खण्डमा पनि येशू ख्रीष्टको जीवनबाट, शरीरबाट अथवा उहाँको सेवामा परमेश्वरको निको पार्ने शक्ति बडो घना रूपले उपस्थित भएको देखिन्छ। कारण 16 पदमा उहाँले के गर्नुभएको थियो, हिजो हामीले हेरेका थियौँ। 16 पदमा यसरी भनेको छ, तर येशू चाहिँ निर्जन स्थानहरूमा गएर प्रार्थना गर्नुहुन्थ्यो। र त्यसपछि लुकाले यो घटना प्रस्तुत गर्नुहुन्छ। त जब ख्रीष्ट येशू स्वयं पनि लामो समय प्रार्थनामा बिताउनुहुन्थ्यो, एक्लै परमेश्वरसँग सङ्गति गर्नुहुन्थ्यो, त्यसपछि उहाँको जीवनमा पवित्र आत्माको काम अझ तीव्र रूपले, बृहत रूपमा देखा परेको देखिन्छ। र एउटा कुरो त प्रभु येशूले निर्जन स्थानमा आफैले लामो समय प्रार्थनामा बिताएको परिणाम हुनसक्छ। दोस्रो चाहिँ यी मानिसहरूको विश्वास। कारण येशू प्रभु त्यो ठाउँमा, त्यो व्यक्तिको जीवनमा मात्रै काम गर्नुहुन्छ जसको जीवनमा विश्वास छ। जसै हामीले हेऱ्यौँ 4 अध्यायमा येशू नासरतमा पनि जानुभयो, आफ्नै जन्मेको गाउँमा जानुभयो, तर त्यहाँ उहाँले कुनै आश्चर्य काम गर्न सक्नु भएन, किनभने त्यहाँका मानिसहरूमा विश्वास थिएन। तिनीहरूको अविश्वासको कारण येशू प्रभुले त्यहाँ आश्चर्य काम गर्नु भएन। तर यहाँनिर चाहिँ यी सदुसी र फरिसीहरू चाहिँ प्रश्नको लागि येशू ख्रीष्टको गल्ती भेटाउनको लागि आएका छन् भने मानिसहरूमा विश्वास छ। र त्यतिमा मात्र नभएर यो पक्षघातीका मित्रहरू कतिजना थिए त्यति स्पष्ट त भन्न सकिँदैन, तर थुप्रैजना त्यहाँ 3-4 जनाहरू आएका छन्। र ती मित्रहरूले यो पक्षघातीलाई त्यत्रो दुःख कष्ट गरेर बोकेर ल्याएको छ र भिडको कारण भित्र जान सकेन, तरै पनि अर्काको घरमाथि चढेर त्यो छतलाई नै उगारेर छतबाट येशू ख्रीष्टको सामनेमा त्यो बिरामीलाई झार्दछन्। र झार्दै गर्दाखेरि येशू प्रभुले बिरामीलाई हेर्नु भएन, तर ती माथि रहेका मानिसलाई हेरेर भन्नुहुन्छ र तिनीहरूको विश्वासलाई उहाँले देख्नुहुन्छ भनेको छ। देखिने विश्वास, त त्यो विश्वास देख्नुभयो प्रभु येशूले भने त्यहाँ अरू पनि भिड बाहिर ठेलमठेला गरिरहेको छ, त्यो भिडको पनि विश्वास जागेको छ। यो कफरनहुममा घटेको घटना हो। त्यहाँ थुप्रै मानिसहरू चङ्गाई भएका थिए र त्यहाँका मानिसमा येशू प्रभुले दिने आशिषमा, चङ्गाईमा
उहाँको शक्तिमा सामर्थ्यमा र पछि गएर उहाँको व्यक्तित्वमा पनि त्यो विश्वास जाहेर गरेको देखिन्छ। र त्यो विश्वास देखेर, ती 4 जना व्यक्तिको विश्वास देखेर अनि त्यो बिरामीलाई भन्छ तिम्रा पाप क्षमा भएका छन्। अब विचार गर्नुहोस्, त्यो व्यक्ति चङ्गाइको लागि आएको छ, तर यीशु प्रभुले सायद तिनीहरूको विश्वासलाई जाँच्नको लागि मात्र नभएर वास्तविक उसको अवस्थालाई जाहेर गर्दै हुनुहुन्छ र भन्नुहुन्छ, छोरा तिम्रो वास्तविक ठुलो समस्या चाहिँ पाप हो र म यो संसारमा तिमीहरूका पाप क्षमा गर्नलाई आएको हुँ। हो, तिमीहरूले छतै फुटाएर चङ्गाइको लागि त तिमीहरूले यहाँ मलाई यो व्यक्ति खसाल्यौ, तर वास्तवमा मेरो आउनुको मुख्य उद्देश्य चाहिँ पाप क्षमा गर्नु हो। कारण यदि कुनै मानिस पापबाट मुक्त हुन्छ, उसका पापबाट उसले क्षमा प्राप्त गर्दछ भने त्यसपछि चङ्गाई हुनु, छुटकारा हुनु, अरू शारीरिक आशिष त त्यसका बाई प्रडक्टहरू हुनेछन्। त्यसै कारण त्यो चङ्गाई पनि हुनुको पछाडिपट्टि येशू ख्रीष्टमाथि ती मानिसहरूको विश्वास, उनीहरूलाई शङ्का भएन कि केही गरी यस्तो दुःख कष्ट गरेर अर्काको घरै फुटाएर यो व्यक्तिलाई येशूको चरणमा राख्यो भने निको पार्नु हुन्छ कि हुन्न भन्ने शङ्का थिएन। उहाँले अवश्य पनि उहाँले निको पार्नु हुनेछ। त्यो विश्वास र त्यसपछि येशू प्रभुबाट निको पार्ने शक्ति निस्केको कुरो एक अर्काका पूरक जस्तै छन्। जसरी कुष्ठरोगीले आएर भन्छ, प्रभु तपाईँले चाहनुभयो भने मलाई निको पार्नुहुन्छ, त्यहाँनिर हामी के देख्दैछौँ भने त्यो कुष्ठरोगीको चाहना र प्रभुको चाहनाको मेल खान्छ, भेट हुन्छ र त्यो निको हुन्छ। यहाँनिर मानिसको विश्वास र प्रभु येशूको भलाइ एक अर्कासँग भेट गर्छन् र त्यहाँ त्यो व्यक्ति निको हुन्छ। कारण येशू प्रभुले हाम्रो आत्माको लागि सुसमाचार प्रचार गर्दै हुनुहुन्छ, भन्छ तिमीहरूका पाप क्षमा गर्नको लागि म आएको हुँ। जब हामी आफ्ना पापबाट शुद्ध हुन्छौँ, पापबाट मुक्ति पाउँदछौँ, त्यसपछि परमप्रभुको भलाइ हाम्रो शरीरमा पनि देखा पर्छ र त्यसपछि हाम्रो मगजमा पनि देखा पर्छ। जब ख्रीष्ट येशूलाई हामी त्यस्तो किसिमले विश्वास गर्दछौँ, त्यसको परिणाम हाम्रो जीवनमा हामी देख्छौँ। मित्रहरू, हिब्रू 11:6 भन्छ, विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव छ। त्यसकारण जो उहाँ कहाँ आउँदछ त्यसले उहाँ हुनुहुन्छ भनेर विश्वास गर्नुपर्छ पक्का। जसरी यी पक्षघातीका मित्रहरूले येशू प्रभु मानिसको पुत्र मसीहा परमेश्वर हुनुहुन्छ, उहाँले चङ्गाई गर्नुहुन्छ भन्ने विश्वासका साथ आए र त्यसपछि उहाँलाई इमान्दारिता साथ खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भन्ने कुरामा पनि पक्का विश्वास गर्नुपर्छ। त दुईटा कुरा, परमेश्वर हुनुहुन्छ र परमेश्वरले प्रतिफल दिनुहुन्छ भन्ने कुरामाथि जब हामी विश्वासका साथ उहाँ कहाँ आउँदछौँ, हाम्रो जीवनमा परिणाम हामी देख्दछौँ। आज धेरै ख्रीष्ट येशूमा विश्वास गरिसकेका मित्रहरूले पनि आफ्नो जीवनमा यी बन्धनहरूबाट मुक्ति पाएको छैन। जीवन अझै विभिन्न प्रकारका उल्झनमा अल्झिएको छ। जीवनमा तनाव छ, विवाद छ, झगडा छ, कलह छ, परिवारमा बेमेल छ, शरीरमा अस्वस्थता, हातमा 2 पैसा नहुनु, जीवन एक किसिमको डरलाग्दो दुःखलाग्दो सङ्घर्ष छ। र त्यसको पछाडिपट्टि कता कता ख्रीष्ट येशूलाई जुन प्रकारले हामीले हेर्नुपर्ने हो, बुझ्नुपर्ने हो, विश्वास गर्नुपर्ने हो, त्यसमा कमी हुन सक्छ। त आज बिहान मैले भने जस्तै हाम्रा यस्ता मित्रहरू हुनु पर्यो जसले हामीलाई ख्रीष्ट येशूमा विश्वास गर्न मद्दत गर्छन्। यस्तो सङ्गत हामीसँग हुनु पर्यो जसले हाम्रो मानसिक परिवर्तनको लागि, सोच विचार पनि सकारात्मक रूपले जिउनको लागि उत्साह दिन्छन्। कारण हाम्रो सङ्गत अनुसारको फल हामीले खानुपर्छ। यो पक्षघातीका यस्ता मित्रहरू थिए जसले येशूको बारेमा सुने र त्यसपछि त्यसको दुःखदायी अवस्थालाई देखेर त्यसमाथि दया गरे र सायद त्यसलाई भने होलान्, भाइ, दाइ अथवा को थियो त्यो व्यक्ति, हामी तिमीलाई बोकेर लान्छौँ,
येशू प्रभुले अवश्य पनि तिमीलाई चङ्गाई गर्नुहुनेछ भनेर उनीहरूले आफ्नो लागि विश्वास गर्नुभन्दा पनि त्यो पक्षघातीको लागि विश्वास गरेको छ। र प्रभु येशूले पनि त्यो पक्षघातीको विश्वास होइन, उसलाई बोकेर ल्याउने मानिसको विश्वासलाई देख्नुहुन्छ। र त्यसै कारण ती मानिसहरूको विश्वासको प्रत्युत्तरमा त्यो पक्षघातीको पाप क्षमा र त्यसपछि उसको शारीरिक अस्वस्थताबाट पनि चङ्गाई प्रदान गर्नुहुन्छ। त यसबाट हामीले हाम्रो अब व्यक्तिगत जीवनमा र तपाईँ हामी जो अहिले जुममा सुन्दैछौँ र कतिजना मित्रहरू अहिले फेसबुकमा सुन्दै हुनुहुन्छ र कति पछि युट्युबमा सुन्नुहुन्छ, यहाँहरू हरेकलाई मेरो एउटै मात्रै आशा के छ भनेदेखि येशू प्रभु हाम्रो प्राणको लागि, आत्माको लागि मुक्ति दिन आउनुभयो। त्यसका साथसाथै तपाईँ र मेरो भौतिक जीवनमा पनि त्यो स्वर्गीय सहायता, स्वर्गीय आशिष उहाँ हामीलाई दिन चाहनुहुन्छ। र जुन कुरा व्यक्त गर्नको लागि चङ्गाई र दुष्ट आत्माबाट दुःख पाएका पेलिएकाहरूलाई उहाँले छुटकारा दिनुभएको छ। तर त्यो कुरो अनुभव गर्न हाम्रो आफ्नो सोच विचारका साथसाथै आज अर्को पक्ष थपिएको छ, हाम्रो सङ्गत। तपाईँ हामी कस्तो खालको सङ्गतमा बसिरहेका छौँ त्यसले हामीलाई परमेश्वरले दिएका आशिषहरू उपभोग गर्ने या नगर्ने वातावरण बनाइदिन सक्छन्। यदि तपाईँको सङ्गत यस्ता मित्रहरूसँग छ, तपाईँको चर्चमा कहिल्यै पनि होइन हामीले चङ्गाईको लागि विश्वास गर्नु हुँदैन, भौतिक कुराहरूको लागि हामीले यसलाई विश्वास गरेका होइनौँ, हामी त खालि स्वर्ग जानको लागि मात्र विश्वास गरेका हौँ भन्ने प्रचार तपाईँको मण्डलीमा गर्छ र तपाईँको पनि त्यस्तै विश्वास हो भने ठिक छ, नो प्रब्लम। त त्यहाँ तपाईँले परमेश्वरले दिने भौतिक आशिषको धेरै आशा नगरे पनि हुन्छ, कारण हाम्रो विश्वास अनुसार हुन जानेछ। अब त्यसलाई अर्को भाषामा हाम्रो सोचाइ अनुसार जीवनमा हुन जानेछ। विश्वास र सोचाइ म उस्ता उस्तै ठान्दछु। त तपाईँ र मेरो सङ्गत कस्तो छ, कस्तो खालका मानिसहरूसँग हामी सङ्गत गर्छौँ। कारण प्रभु येशूले भन्नुभयो, पृथ्वीमा तिमीहरू जहाँ 2 या 3 जना एकैसाथ भेला हुन्छन् म त्यहाँ तिनीहरूको बिचमा हुन्छु, एउटा कुरो छ भने त्यसपछि त्यसलाई अझै तल झारेर उहाँले भन्छ तिमीहरूमध्ये 2 जना कुनै कुरामा एकै मनको भएर केही कुरो माग्छौ भनेदेखि म त्यो तिमीहरूका निम्ति गर्नेछु। त यति महत्त्वपूर्ण छ हाम्रो सङ्गत, यति महत्त्वपूर्ण छ हाम्रो एक अर्काप्रति भएको प्रभाव आत्मिक रूपले। यो पक्षघातीका मित्रहरूले उसको जीवनमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्दैछन्। त्यसै कारण मेरो भनाइ के छ भनेदेखि तपाईँका यस्ता मित्रहरू हुन् जसले तपाईँको लागि अर्काको घरै फुटाउन पनि तयार छन्। तपाईँसँग यस्ता मित्र हुन् जब तपाईँ अशक्त हुनुहुन्छ, तपाईँ हिँडडुल गर्न सक्नुहुन्न र पनि तपाईँलाई बोकेर येशू कहाँ तिनीहरू लगेर जान सकुन्। यस्ता मित्रहरू हुन् जसले तपाईँको जीवनमा साँचो परिवर्तन, साँचो सुख, शान्ति आएको देख्न चाहुन्। अब यदि त्यस्ता मित्रहरू हाम्रो जीवनमा हुने हो भनेदेखि उपाय एउटै मात्रै छ, हामी पहिला त्यस्तो मित्र बन्नु पर्यो। किनभनेदेखि हामी जे छर्छौँ त्यस्तै कटनी गर्छौँ। यदि म अरू मानिसको लागि योगदान दिनको तयार छु, मेरो मित्र लडेको बेलामा त्यसलाई उठाउनको लागि ममा कुनै स्वार्थविहीन भएर म त्यसलाई उसको लागि मात्रै हात बढाउँछु भनेदेखि एक दिन मेरो जीवनमा पनि त्यस्ता व्यक्तिहरू आउनेछन्। तपाईँ र मेरो सङ्गतले हाम्रो जीवनमा धेरै परिवर्तन ल्याउँछ, फरक पार्दछ मित्रहरू। हुन त अब यो हामी सबैलाई थाहा भएकै कुरो हो, तरै पनि जब हामी बाइबलबाट यस किसिमका घटनाहरू दिनदिनै सुन्छौँ, पढ्छौँ, विचार गर्छौँ, यसले हाम्रो मगजमा काम गर्छ। ल अफ रेपिटेसन भन्छ, यो दोहोऱ्याइरहेको एउटा नियम छ। मानिसको मगजले जे कुरो घरिघरि सुन्छ पछि गएर त्यस्तै सोच्न थाल्छ र त्यो हुन जान्छ। किनभनेदेखि तपाईँ हामी हिजो आज हामीले टेलिभिजन हेर्नै छोडिदियौँ, तरै पनि तपाईँले टिभी हेर्नुभयो, अहिले आएर युट्युबमा पनि तपाईँले मोबाइलमा हेर्नुहुन्छ, घरिघरि त्यही एडभर्टाइजमेन्ट दोहोरिए हुन्छ। कति एडभर्टाइजमेन्टहरू त 10 वर्ष पुराना पनि छन् भारतमा।
त्यही कुरो घरिघरि हाम्रो मगजमा तिनीहरू छाप हाल्न चाहन्छन्। विज्ञापनको लागि करोडौँ रुपियाँ तिर्छन् मान्छेहरू। किन? जब केही कुरो हामी घरिघरि सुन्छौँ त्यसले हाम्रो जीवनमा यस्तो छाप पार्दछ, जुन छाप अनुसार हाम्रो सोचाइ हुन्छ। त्यो सोचाइको कारणै भोलि गएर त्यो कार किन्न पुग्छौँ हामीहरू। त्यो विज्ञापनले हाम्रो मगजमा यस्तो छाप हालिदियो कि यही कार ठिक छ, सोचाइ आयो, त्यो कारको बारेमा सोच्नुभयो, अनि पछि त्यही गएर किन्न सक्ने अवस्था पनि आउँछ। त्यस्तै किसिमले आत्मिक कुराहरू पनि हामीले दोहोऱ्याइराख्यौँ, घरिघरि त्यो वचन सुनिराख्यौँ, त्यसमा मनन गऱ्यौँ, त्यसमा विचार गऱ्यौँ भनेदेखि त्यसले हाम्रो जीवनमा सोच उत्पन्न गराउँछ, जुन सोचबाट हामी विश्वास परिणत हुन्छ, विश्वासले जीवनमा परिणाम ल्याउँछ। आजको यो वचनको खण्डलाई म यहीँ राख्छु र मलाई आशा छ तपाईँ मेरो जीवनमा सायद यस्ता अप्ठ्यारा दिनहरू पनि आएका छन् होलान्। कतिपटक हामी पक्षघाती जस्तै अशक्त भएर बसेका छौँ होला। त्यति बेलामा परमेश्वरले हामीलाई त्यस्तो मित्र दिउन् जसले हामीलाई बोकेर लैजान सकोस्। र यदि कसैको जीवनमा आज दुःख छ, अप्ठ्यारो स्थिति छ भनेदेखि तपाईँ र म पनि त्यस्तो मित्र बन्न सकौँ जसले निस्वार्थ रूपले त्यो व्यक्तिलाई बोकेर यीशु कहाँ लान सकोस्। कारण समाधान यीशु प्रभुसँग मात्रै छ, हामीसँग होइन। हो, कुनै कुनै दिन कुनै पास्टरलाई प्रभुले चङ्गाईको वरदान दिनुभएको छ, त्यो राम्रो हो। तर सधैँभरि त्यो चङ्गाईकर्ता कहाँ गएर हाम्रो समाधान हुँदैन। हो, कतिपटक पास्टरहरूले तपाईँको शिरमाथि हात राखेर प्रार्थना गर्दा पनि तपाईँलाई राम्रो होला, तर सधैँभरि त्यो पास्टरले तपाईँको जीवनमा हात राखेरै प्रार्थना गर्ने अवस्था नआउन सक्छ। त सधैँभरिको सहायता हामीले पाउने हो भनेदेखि त्यो केवल येशू ख्रीष्टमा मात्रै छ। अनि त्यो चाहिँ हो उहाँको सुसमाचारमा विश्वास गर्नुहोस्, जुन सुसमाचारमा हाम्रो आत्माको लागि, हाम्रो शरीरको लागि, हाम्रो प्राणको लागि र हाम्रो मगजको लागि पनि प्रभुले सबै कुराहरू दिनुभएको छ। त शरीरमा स्वास्थ्य, मनमा शान्ति, हातमा 2 पैसा हुनको लागि ख्रीष्ट येशूको त्यो सम्पूर्ण सुसमाचारमा हामीले विश्वास गर्नुपर्छ। यहाँ थुप्रैजना पास्टर मित्रहरू हुनुहुन्छ, तपाईँले कहिले पनि यो प्रचार गर्नको लागि नहिचकिचाउनुहोस्। कारण येशू प्रभु मानिसलाई बन्धनबाट मुक्ति दिन र हर प्रकारका बेचैनीबाट मुक्ति दिन पनि आउनुभएको। स्वच्छ सोचाइ, स्वस्थ शरीर र हातमा 2 पैसा भएको परमेश्वर चाहनुहुन्छ। र त्यसको लागि हाम्रो विश्वास अथवा हाम्रो सोचाइ कस्तो छ, र त्यो सोचाइ, त्यो विश्वास उत्पन्न हुनको लागि हाम्रो सङ्गत कस्तो छ, हामीले कसलाई सुनिरहेछौँ, कसका वचन सुनिरहेछौँ, कस्तो प्रकारको शिक्षालाई हामीले अपनाइरहेछौँ, हामी मानिस केन्द्रित भइरहेछौँ या येशू केन्द्रित भइरहेछौँ। ख्रीष्ट येशू केन्द्रित हामी जब हुन्छौँ तब शरीरमा, मगजमा र हातमा प्रभुले आशिष दिनुहुनेछ र त्यसपछि हाम्रो जीवनबाट परमेश्वरको महिमा हुनेछ। यहाँ मानिसहरू सबै कुरा, यी फरिसीहरू पनि अचम्म मानेर गए। सायद तिनीहरूमध्ये धेरैले पछि विश्वास पनि गरे होलान्। हाम्रो जीवनबाट परमेश्वरले आफ्नो महिमा लिनुहुनेछ। यति भन्दै म मेरो फेसबुकबाट बिदा हुन्छु र त्यसपछि बाँकी जुममा बसेका मित्रहरूसँग म केही समय प्रार्थनामा बिताउनेछु।